सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। आज सुरु गरौँ मध्य प्रदेशमा समिति बाँडफाँड सम्बन्धित प्रसङ्गबाट। मध्य प्रदेशको 7वटा विषयगत समिति बाँडफाँडमा दलहरूबीच सहमति भएको बताइएको छ। प्रदेश सभामा प्रतिनिधित्व गरेका 7वटै संसदीय दलहरूले एक विषयगत समिति पाउने सहमति भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद उपेन्द्र महतोले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भागमा सार्वजनिक लेखा समिति र प्रतिपक्षी लोसपाको भागमा महिला बाल बालिका तथा सामाजिक न्याय समिति परेको जानकारी दिए। उनले नेकपा एकीकृत समाजवादीको भागमा प्रदेश मामिला समिति परेको बताए। त्यस्तै बाँकी रहेका अन्य 4वटा विषयगत समिति एमाले, जसपा, जनमत र माओवादीले एक-एकवटा बाँडफाँड गरेको उनले जानकारी दिए। जस अनुसार नेकपा एमाले कृषि तथा भूमि व्यवस्थापन समिति, जनता समाजवादी पार्टीले विकास समिति, नेकपा माओवादी केन्द्रले प्राकृतिक स्रोत तथा वातावरण समिति र जनमत पार्टीले अर्थ तथा योजना समितिको जिम्मेवारी लिने बताइएको छ। प्रदेश सभाले विषयगत समितिमा प्रदेश सभा सदस्यहरूलाई बस्न आह्वान गरेपछि दलहरूले आन्तरिक रूपमा विषयगत समितिको सभापति चयन गर्ने बुझिएको छ। मध्य प्रदेशमा अर्थ तथा योजना समितिमा सभापति सहित 11 जना, कृषि तथा भूमि व्यवस्थापन समितिमा सभापति सहित 12 जना, प्रदेश मामिला समितिमा सभापति सहित 9 जना, प्राकृतिक स्रोत तथा वातावरण समितिमा सभापति सहित 12 जना, महिला बाल बालिका तथा सामाजिक न्याय समितिमा सभापति सहित 13 जना, विकास समितिमा सभापति सहित 12 जना र सार्वजनिक लेखा समितिमा सभापति सहित 15 जना सदस्य रहने व्यवस्था रहेको छ। धनुषाको एक सामुदायिक विद्यालयका विद्यार्थीहरू आन्दोलित भएका छन्। जिल्लाको बटेश्वर गाउँपालिका 1 स्थित लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थीहरू विषयगत शिक्षक अभावमा 3वटा विषयको पढाइ नभएको भन्दै आन्दोलनमा उत्रेका हुन्। विद्यालयमा विषयगत शिक्षक अभावमा 3वटा विषयको पढाइ 6 महिनादेखि नभएको भन्दै विद्यार्थीहरूले आइतबार प्रदर्शन गरेका छन्। आन्दोलित विद्यार्थीहरूले वडा नम्बर 1 को कार्यालय घेराउ गर्नुका साथै कार्यालयमा तोडफोड समेत गरेका छन्। वडा कार्यालय घेराउ गर्न पुगेका विद्यार्थीहरूले वडा अध्यक्ष अशोक कुमार महतो लगायत जनप्रतिनिधिलाई नदेखेपछि वडा कार्यालयमा तोडफोड गरेका छन्। वडा कार्यालय अगाडि सडक अवरोध गरेर टायर बाल्दै प्रदर्शन समेत गरेका विद्यार्थीहरूले विद्यालयमा यथाशीघ्र शिक्षक ल्याउनु पर्ने माग गरेका छन्। उनीहरूले एससीई परीक्षा आउन 1.5 महिना मात्र बाँकी रहँदा समेत पढाइ नभएको गुनासो समेत गरेका छन्। लामो समयदेखि वडा अध्यक्ष र प्रधानाध्यापकसँग अंग्रेजी, सामाजिक र विज्ञान विषयको शिक्षक माग गर्दा समेत चासो नदिएपछि बाध्य भएर आन्दोलनमा उत्रेका विद्यार्थीहरूले बताएका छन्। जनकपुर धामबाट हात हतियार सहित 1 जना मिटर ब्याजी पक्राउ परेका छन्। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 1 बस्ने 41 वर्षीय दिलीप शाह रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। शाह विरुद्ध जिल्ला प्रशासन कार्यालय धनुषामा विभिन्न व्यक्तिहरूले मिटर ब्याजीको उजुरी दिएका थिए। शनिबार प्रहरी नायब उपरीक्षक दीप कुमार राईको नेतृत्वमा गएको प्रहरी टोलीले दिलीप शाहको घर तथा पसलमा खान तलासी गर्दा कपाली तमसुकहरू, जग्गा धनी पूर्जाहरू, खाली चेक लगायतका अन्य कागजातहरू र कटुवा पिस्तोल 1 थान, 303 राइफलमा लाग्ने गोली 4 थान, 4 म्याग्नममा लाग्ने गोली 1 थान र म्याग्नमको खोका 1 थान बरामद गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिएका हुन्। नक्कली नोट सहित 2 जना पक्राउ परेका छन्। लहान नगरपालिका 8 पशुपति स्केलको गेट नजिकबाट 1000 दरको 4,35,000 रुपैयाँ नक्कली नोट र सोही आकारको कागजातहरू 33 बन्डल सहित सोही नगरपालिका 19 छरापट्टि बस्ने 30 वर्षीय ओसिम शेख समेत 2 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर, इलाका प्रहरी कार्यालय लहान र सशस्त्र प्रहरी बल नेपाल लहानबाट संयुक्त रूपमा खटिएको प्रहरीले टोलीले जाँच गर्ने क्रममा उक्त नक्कली नोट सहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको 1 महिने स्वस्थानी व्रत आइतबार विधिपूर्वक समापन गरेको छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेका भक्तजनले आइतबार व्रत समापन गरेका हुन्। सोही दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि गरिन्छ। आजदेखि अन्त्य भएको छ। उपत्यकाको पूर्वी भेग स्थित साली नदीमा पौष शुक्ल पूर्णिमामा देखि सुरु भएको माधव नारायण व्रत पनि आइतबार अश्वमेध यज्ञ गरी समापन गरिएको छ। स्वर्गीय हुनुभएका माता पिताको सम्झनामा अथवा आफ्नो अमर श्रद्धालु भक्तजनहरू अध्यक्ष नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले परिपूर्ण लोकतन्त्रको अभ्यास गर्न सबै राजनीतिक दललाई आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै अध्यक्ष ओलीले सधैँ र जस्तो सुकै विधि अपनाएर सत्तामा पुग्ने खेलले लोकतन्त्रलाई सुदृढ तुल्याउन नसक्ने बताउनुभयो। वर्तमान सरकारलाई आफूहरूले पूर्ण र रचनात्मक सहयोग गर्ने उल्लेख गर्दै उहाँले राजनीतिक स्थायित्वको लागि अपील गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकारले देशको विकास र समृद्धिमा खेलेको भूमिका र प्राप्त उपलब्धिबारे जानकारी गराउँदै कमजोर बन्दै गएको आर्थिक अवस्था उकास्न गठबन्धनको सरकारले भूमिका खेल्ने बताउनुभयो। यसअघि अध्यक्ष ओलीले गठबन्धनको सरकारको साझा न्यूनतम कार्यक्रमबारे चर्चा गरिरहँदा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले साझा प्रवेश नै नपाएको कार्यक्रमबारे बैठकमा भनाइ राख्न नमिल्ने भनी आपत्ति जनाउनु भएको थियो। उहाँले सर्वोच्चको आलोचना गर्नुभएको हो। यो फैसलाले कसैलाई न्याय भयो भन्ने बुझ्न नसकेको उहाँको तर्क छ। नेकपा एमालेले पहल लिनुपर्ने अवस्था आयो। हामीले पहल सुरु गर्यौं। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद समेतले सहमति गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया अगाडि बढायौं। तदनुरूप सरकार गठन भएको छ। सत्तारूढ दलहरूले न्यूनतम साझा नीति तथा कार्यक्रम तयार गरेका छौं। नयाँ सरकार गठन भएसँगै जनतामा उत्साहको सञ्चार भएको छ। यस बीचमा यस सम्मानित सदनमा नेपाली कांग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझिन सक्नुका छन्। कांग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली कांग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव कांग्रेसका साथीहरूसँग राम्रै छ। मेरा मित्र नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ, राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बुझौँ। कोही पनि जालन्धर नबनौँ। स्वस्थानीको सिजन छ नि। कम्तीमा पनि 2052 साल, 58 साल र 2072 सालका अनुभवहरू, यस्ता अनेक अनुभवहरू हामीसँग छन्। अब राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने चिन्तनबाट कसैको पनि हित हुँदैन। हित हुन्छ केवल धमिलो
पानीमा माछा मार्न पल्केकाहरूको। लोकतन्त्र कुनै व्यक्ति वा दल विशेषको लागि होइन, नेपाल र सम्पूर्ण नेपालीको हितका लागि हुनुपर्दछ। अब आम नागरिक धेरै सचेत भइसकेका छन् भन्ने कुरातर्फ ध्यानाकर्षण गराउन चाहन्छु। लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मानवाधिकार, मौलिक हक जस्ता आम नागरिकका सर्वाधिक चासो र प्राथमिकताका सार्वभौम विषयहरूको बुझाइ, आदर्श, सिद्धान्त र व्यवहारमा हुने र गर्न खोजिने दोहोरो परिभाषा र विरोधाभासलाई स्वीकार गर्न सकिँदैन। सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री र यस सम्मानित सभाका जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ। त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे? के सरकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर्यो उनलाई, के अन्याय पर्यो उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो? कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो। कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन। राज्यले नागरिकलाई प्रोटेक्सन गर्नुपर्छ। यदि संविधान र कानुनको अफेन्स गर्यो, उल्लङ्घन गर्यो, त्यसबाट कहीँ कतै क्षति पुग्न गयो भने नागरिकलाई पनि रोक्नुपर्छ। कुनै व्यक्तिका, समूहका, संस्थाका, राज्यका कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्न पाइँदैन। संविधान मिच्न पाइँदैन। मिचेर केही अपराधिक क्रियाकलाप गर्न पाइँदैन। तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै सब्स्टेन्सियल इरर भन्दैन। तात्विक त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि। त्यो प्रक्रियागत त्रुटि शुक्रबार रवि लामिछानेको, जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसक्या हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन। नेपाली कांग्रेस नेता उमेश श्रेष्ठ चितवन क्षेत्र नम्बर 2 मा आफू स्वतः विजयी घोषणा गर्न माग गर्दै निर्वाचन आयोग कार्यालयमा निवेदन दिनुभएको छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि दोस्रो हुनुभएका कांग्रेसका श्रेष्ठले स्वतः घोषणा गर्नुपर्ने मागसहित आयोगमा निवेदन दिन आइतबार बिहान 11:30 बजे पुग्नु भएको हो। निवेदन बुझाएर आयोगबाट बाहिरिँदै श्रेष्ठले
आफूले किन निवेदन दिएको भन्ने बारेमा पत्रकार सम्मेलनबाटै स्पष्ट पार्ने बताउनुभयो। यसबारे उहाँले आइतबार दिउँसो 2 बजे हिमालय होटलमा पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। पहिले त कार्तिक 26 र 27 गते नै नागरिकताको विषयमा क्षेत्रमा चाहिँ उजुर परेको थियो। त्यसको अलावा 27 गते पनि 2टा उजुर पर्यो। त्यो विषयमा वास्तविक कुनै पनि छानबिन नभएको कारण र 28 गतेपछि मात्रै त्यो पत्र चाहिँ केन्द्रमा निर्वाचन आयोगमा दिइसकेपछि चाहिँ त क्षेत्रीय कार्यालयमा सोधिसकेपछि चाहिँ 7 दिनको समय दिएर यो नागरिकताको विषयमा के हो भनेर स्पष्टीकरण सोधेको आधारमा निर्णय ढिलो भयो। ढिलो भइसकेपछि यो जति पनि परिणाम, जति पनि दुःख, जति पनि यो अहिले घोषणा भएको छ यो विषयमा बहसको विषय भयो। सम्मानित सर्वोच्च अदालतमा एउटा चाहिँ मुद्दा पर्यो। सर्वोच्च अदालतबाट संवैधानिक इजलासबाट चाहिँ एउटा चाहिँ निर्णय भयो। त्यो निर्णयको कारण र चाहिँ वास्तविक भन्ने हो भने यो वास्तविक भने रविजीलाई पनि एउटा उहाँ उप प्रधानमन्त्री भइसक्नु भएको, यसको अलावा सांसद भएको, सारा चिज बदर भएर उहाँको सुरुदेखिकै प्रक्रिया गलत। यो आफै त्यो क्षेत्रमा जम्मा 16 जना उम्मेदवार भएकोमा अवैध भइसकेपछि जुन चाहिँ उहाँको प्रक्रिया अवैध भएर घोषणा भइसकेपछि चाहिँ अब त्यसमा दोस्रो को हो भन्ने सन्दर्भमा चाहिँ मैले निश्चय पनि यसको निर्कोल हुनुपर्छ, यो विषयमा छानबिन हुनुपर्छ। यो पृथक परिस्थिति पर्यो। मैले पनि संविधान सभामा बसेर संविधान बनाएको व्यक्ति पनि हुँ। नागरिकताको विषयमा चाहिँ कमसेकम निर्कोल नहुन्जेलसम्म स्थगन हुनुपर्छ भन्दाखेरि पनि त्यसको कुनै सुनवाई भएन। मैले चाहिँ यसको चाहिँ दावेदार म हुनुपर्छ र यसमा चाहिँ मैले पाउनुपर्छ भनेर मैले निर्वाचन आयोगमा दिएको छु र निश्चय पनि निर्वाचन आयोगबाट चाहिँ केही निर्णय भइसकेपछि निर्णय हुनुपर्छ। जहाँसम्म जति सक्दो चाँडो यो चाहिँ पार्टीबाट निर्वाचित हुनुभयो। तत्कालीन सत्ता गठबन्धनको तर्फबाट कांग्रेसबाट उम्मेदवार हुनुभएका श्रेष्ठ 34,000 बढी मतले लामिछानेसँग पराजित हुनुभएको थियो। लामिछानेले 49,300 मत ल्याउनु भएको थियो भने श्रेष्ठले 14,988 मत ल्याएर दोस्रो हुनुभएको थियो। आयोगले भने रिक्त भएको चितवन 2 मा उपनिर्वाचन गर्नुपर्ने बताउँदै आएको छ। नेपाल राष्ट्रिय बैंकका पहिलो गभर्नर हिमालयन शमशेर राणाको निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा आइतबार बिहान निमोनियाका कारण 95 वर्ष उमेरका उहाँको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। लामो समयदेखि श्वास प्रश्वासको समस्या झेल्दै आउनुभएका राणा उपचारका लागि केही दिन अघि त्यहाँ भर्ना हुनुभएको थियो। हिमालय बैंकका संस्थापक राणा नेपालको पहिलो अर्थ सचिव समेत हुनुहुन्थ्यो। पछिल्लो समय उहाँ नागरिक समाजको अगुवाका साथै आम निर्वाचन पर्यवेक्षण समितिका संस्थापकका रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिनेछ। उहाँका 2 छोरा र 2 छोरी हुनुहुन्छ। जबराको पार्थिव शरीरमा नेपाली कांग्रेसले आफ्नो पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गरेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको झण्डा ओढाएर जबरा प्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। आइतबार बिहान जबरालाई श्रद्धाञ्जली व्यक्त गर्न देउवासँगै महामन्त्री गगन थापा, नेताहरू प्रकाशमान सिंह, सुनिल थापा, उदय शमशेर राणा लगायत उहाँको निवास थापाथली पुगेका थिए। जबराले संयुक्त राष्ट्रिय संघ विकास कार्यक्रम अन्तर्गत रहेर सन् 1962 देखि सन् 1986 सम्म विभिन्न देशहरूमा प्रतिनिधिको रूपमा काम गर्दै आएका थिए। उनी नेपालको पहिलो गभर्नर तथा पूर्व अर्थ सचिव समेत थिए। जबरा हिमालयन बैंकका संस्थापक समेत हुन्। जबरा 2007 को क्रान्तिदेखि अहिलेसम्मको नेपालको राजनीतिक आरोह अवरोहको साक्षी हुनुहुन्थ्यो।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद आर्यले वैदेशिक रोजगारीमा जाने नेपालीलाई कानुनी व्यवस्थाको बरखिलाप गरी ठगी गरे तत्काल कारबाही गर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री आर्यले कुनै पनि म्यान पावर र व्यक्तिगत रूपबाट वैदेशिक रोजगारीमा जाने नेपालीलाई ठगी गरे सरकारले कठोरतापूर्वक तत्काल कारबाही गर्ने बताउनुभयो। सरकारले सुध्रन चाहने म्यान पावर व्यवसायीहरूलाई सुध्रनको लागि समय दिएको पनि उहाँले बताउनुभयो। सुध्रन दिएको समयभित्र सुधार नभए सरकारले कानुनी कारबाही गर्ने उहाँको भनाइ छ। उहाँले मन्त्रालय ठगी गर्ने म्यान पावरहरूलाई कारबाही गर्न कसैको दबावबाट पछाडि नहट्ने बताउनुभयो। मन्त्री आर्यले पछिल्लो समय म्यान पावर संस्थाको नामबाट भन्दा व्यक्तिगत रूपमा पैसा लिएर ठगी गरेको गुनासो बढेकाले मन्त्रालयले त्यही अनुसार अनुसन्धान गरिरहेको बताउनुभयो। मुलुकमा पछिल्लो वैदेशिक रोजगारका समय बढ्दै गएको उहाँको भनाइ छ। उहाँले वैदेशिक रोजगार क्षेत्रका समस्या समाधानको लागि मन्त्री भएर मन्त्रालयमा प्रवेश गरेदेखि लागि परेको जिकिर गर्नुभयो। सिंहदरबारको गेट सधैँका लागि सबैका लागि खोल्नका लागि हामीले पहल गरिराखेका छौँ। त्यस कारणले हामीले पोलिसी लेभलमा काम गऱ्यौँ भने तपाईँ र म त ठग्यौँ योभन्दा अर्को ठुलो पुस्तालाई ठगिराखेको छ, समाजले पनि ठगिराखेको छ र यहाँ चाहिँ ठगहरूले पनि ठगिराखेको छ। हामी त्यसको विरुद्धमा त एक दिन पुग्नु नै छ, यो त निर्मम भएर पुग्नु नै छ। त्यस कारणले हामी त्यसको विरुद्धमा नै हामी लागेको हो। त्यसमा ढुक्क हुनुहोस्, म यहाँलाई ढुक्क बनाउन चाहन्छु, किनभने हामी हिजो पनि त्यही काम गर्दै आएको हो र भोलि पनि यही नै काम गर्नुपर्छ हामीले। म यो मन्त्रालयमा कति दिन, कति महिना, कति वर्ष रहन्छु भन्ने विषय होइन। म यो मन्त्रालयबाट निस्किँदा पनि जिउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यस कारणले मैले त्यसलाई नभुलिकन काम गर्छु, यसमा ढुक्क बनाउँछु यहाँहरूलाई। 3 चरण भएन भने टप लेभलमा हामी छौँ, यो लेभलमा आउँ, त्यसपछि हामी पनि गरेनौँ भने त्यसपछि हामी विरुद्धमा अनि उत्रियौँ न। त्यस कारणले ठाउँ भएसम्म ठाउँसम्म प्रयास गरौँ, यो अनुरोध गर्छु म यहाँहरूलाई। संस्थागत ठगी हुँदाखेरि चाहिँ म समातिनी भएँ, मेरो कम्पनी समातिनी भयो भनेर उहाँहरूले नै इन्डिभिजुअल ठगी परिचालन गर्नुभएको छ भन्ने पनि सूचना आएको छ। त्यस कारणले यसमा हेर्नुहोस्, म मन्त्रालय छिरेपछि सायद मेरो टिम अलि थाकेको पनि होला, किन म अलि धेरै नै काम गर्छु भनेर आफूलाई घमण्ड गर्छु कहिलेकाहीँ होइन। मैले आज यो मन्त्रालयमा छिरेर भने मेरो जीवन नै यसै गरी चलिरहेको छ। त्यस कारणले मलाई टिमले साथ दिएको छ। त्यस कारणले यसै गरी हामी सबै अलर्ट भएर लाग्यौँ, तपाईँ हामी पनि मिडिया पर्सनहरू पनि यसरी लाग्यौँ भने सूचनाको कमी हो। मन्त्री आर्यले श्रम मन्त्रालयमा कुनै पार्टीको मन्त्री नभएर 3 करोड नेपाली जनताको मन्त्रीको रूपमा मन्त्रालयमा काम गर्न आएको बताउनुभयो। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला आर्यले उम्मेदवारी दर्ता गराउनु भएको छ। सत्तारूढ गठबन्धनका साझा उम्मेदवार आर्यलको प्रस्तावकमा नारायण काजी श्रेष्ठ र देवेन्द्र दाहाल तथा खिमलाल देवकोटा समर्थक रहनु भएको छ। नेपाली कांग्रेसले पनि उम्मेदवारी नदिने निर्णय गरेका कारण आर्यले निर्विरोध निर्वाचित हुने निश्चित भएको छ। माओवादी केन्द्रको अस्थायी समिति सदस्य समेत रहनुभएका आर्यल पूर्व स्थानीय विकास मन्त्रीको समेत जिम्मेवारी सम्हालिसक्नु भएको छ। विक्रम सम्वत 2013 असोज 22 गते बलराम आर्यल र जगत मायाको सुपुत्रीको रूपमा पर्सामा जन्मिनु भएको हो। तत्कालीन नेकपाको चौथो महाधिवेशनबाट वामपन्थी आन्दोलनमा लाग्नुभएका आर्यल गत वर्ष भएको राष्ट्रिय सभाको निर्वाचनमा मध्य प्रदेशबाट निर्वाचित हुनुभएको हो। समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएका आर्यल विद्यावारिधिको शोधार्थी हुनुहुन्छ। अखिल नेपाल महिला संघको केन्द्रीय अध्यक्षको समेत जिम्मेवारी सम्हाल्नुभएका आर्यलले महिला विकास अधिकृतिको रूपमा पनि सेवा गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद धनराज गुरुङले देश गम्भीर आर्थिक संकटको तर्फ उन्मुख रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेताहरू ठूला सपना मात्रै बाँड्ने काममा लागि परेका भन्दै उहाँले अझै नेताहरू नसचिने हो भने मुलुकको झनै दुख पाउने बताउनुभयो। उहाँले आँखा अघि नै व्यवसायीहरूले आत्मदाह र आत्महत्या गर्दा पनि सरकार र नेताहरू आफ्नै स्वार्थमा लागि परेको बताउनुभयो। उहाँले जनताको स्वार्थ भन्दा मन्त्रीहरू पुरानो गाडी परिवर्तन गर्नुहोस् भन्ने तर्फ लागि परेको आरोप लगाउनुभयो।
उहाँले देश गफले मात्रै चल्न नसक्ने भन्दै संसद जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। उहाँले संसद नीति निर्माण भन्दा पनि घोषपेटमा नै सकिँदै गइरहेको बताउनुभयो। सभामुख महोदय, त्यसैले हामी अहिले पनि उस्तै गरिरहेका छौँ। हामी अहिले पनि सुध्रिएका छैनौँ, उस्तै भइरहेका छौँ। सभामुख महोदय, नेपालीमा अर्को पनि उखान छ, तिमी पनि त उही ड्याङका मुला हौ नि, मलाई लागेको थियो। होइन, फरक भयो। यहाँ यो संसदमा अहिले धेरै फरक भयो, मलाई त्यस्तै लागेको थियो। तर त्यो भ्रम धेरै दिन टिकेन सभामुख महोदय। पुरानो मुलाको ड्याङ र नयाँ मुलाको ड्याङ मिसाएर राखिदिँदाखेरि त उही मुलाको ड्याङ बन्दो रहेछ सभामुख महोदय। अहिले त्यस्तै भइरहेको छ। व्यवस्था बदल्यौँ, पटक व्यवस्था बदल्यौँ सभामुख महोदय, तर देशको अवस्था बदल्न सकेनौँ। देशको अवस्था किन बदलिएन? भ्रष्ट प्रवृत्तिलाई बदल्न सकेनौँ। मूल कारण यही हो। आज हामीले भ्रष्ट प्रवृत्तिलाई बदल्नै सकिरहेका छैनौँ। भ्रष्ट प्रवृत्तिलाई बदल्नका लागि सबभन्दा पहिले सभामुख महोदय, हामी नेताहरू आफै बदलिन आवश्यक छ। नेता आफै नबदलिने नेताले देशको मुहार बदल्न सक्दैन। यही न हाम्रो कमजोरी रहेको छ। आफै नेता बदलिन आवश्यक छ। नेता बदलिनका लागि पहिला सोच बदलिन आवश्यक हुन्छ। सोच बदलियो भने नेता आफै बदलिन सक्छ। नेता आफै बदलियो भने मात्रै देशको मुहार बदल्न सकिन्छ। तर यहीँनिर हाम्रो सदियौँदेखि कमजोरी रहिआएको छ सभामुख महोदय। भने पालिकाको सिफारिस चाहिँदैन सभामुख महोदय। पालिकाबाट सिफारिस ल्याऊ भन्दैन सभामुख महोदय। गरिबभन्दा गरिब नेपालीले तिरेको करबाट, जम्मा भएको राज्यको ढुकुटीबाट नेताहरूले लाखौँ करोडौँ रुपियाँ उपचार खर्चको नाममा लिनु भ्रष्ट प्रवृत्ति हो सभामुख महोदय। यही भ्रष्ट प्रवृत्तिका कारणले गर्दाखेरि नेपाली जनताले आज दुःख पाइरहेका छन्। हामी अझै फेरि पनि नेपालको आर्थिक सङ्कटतर्फ नेपाल अगाडि बढिरहेको छ। भ्रष्टाचारका ठुला काण्डहरू हामी खोल्छौँ भन्छौँ, तर खोल्दैनौँ कहिल्यै पनि। त्यसैले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा गर्छौँ, कहिल्यै पनि त्यो शून्य सहनशीलतालाई हामीले पालना गर्दैनौँ। भ्रष्टाचार खालि आर्थिकसँग जोडिँदैन सभामुख महोदय। नैतिक पतन हुने कार्य पनि भ्रष्टाचार जन्य हुन्छ सभामुख महोदय। हाम्रै आँखा अगाडि छ। नेताले समस्या मात्रै पत्ता लगाउने होइन सभामुख महोदय, समस्या मात्रै देखाउने होइन सभामुख महोदय। नेताले समस्याको समाधान गर्नुपर्दछ सभामुख महोदय। तर हामी यहाँ समस्या मात्रै देखाइरहेका छौँ, समाधान कहिले गर्ने हो? भयानक आर्थिक सङ्कट अहिलेको समस्या हो। यो समस्या साझा समस्या हो। चालु खर्च धान्न सकिरहेको छैन राजस्वले। विदेशी मुद्राको सञ्चिति घटिरहेको छ सभामुख महोदय। सबैले भन्न त जानेका छौँ नि, यही हो नि त समस्या। यो समस्यालाई समाधान गर्नुपर्दछ। यो साझा समस्या हो मुलुकको। त्यसैले साझा समाधान खोज्नका लागि हामीले सरकारलाई भन्यौँ, प्रमुख प्रतिपक्षमा बसेर भन्यौँ कि तपाईँ अलि दह्रोसँग खुट्टा टेक्नुहोस् भनेर हामीले विश्वासको मत दिएका थियौँ। यिनै भयानक आर्थिक सङ्कटका विरुद्धमा लड्नका लागि हामीले विश्वासको मत दिएका थियौँ सभामुख महोदय। तर र यस्ता समस्याको जुझ्नका लागि सत्ता पक्ष र प्रतिपक्ष हुन्न सभामुख महोदय। त्यो कारणले पनि, त्यो आधारले पनि हामीले विश्वासको मत दिएका थियौँ सभामुख महोदय। तर हामीले विश्वासको मत दिँदै गर्दाखेरि सत्ता पक्षको नेताहरूलाई कसैलाई टाउको दुख्ने, कसैलाई पेट दुख्ने, कसैलाई ज्वरो आएको पनि हामीले देख्यौँ। कस्तो दुर्दशा मुलुकको। सङ्घीय शिक्षा ऐन आएको छैन। अहिले पनि भूमि सम्बन्धी ऐन ल्याउन बाँकी छ र अहिले पनि श्रम ऐन, श्रमसित सम्बन्धित कतिपय कुराहरू अगाडि बढाउन बाँकी छ। यी कुराहरू आजका प्राथमिक कुराहरू हुन् र यी कुराहरूको निम्ति सहमतिको आवश्यकता छ। शान्ति प्रक्रिया हामीले सुरु गऱ्यौँ। अहिले पनि टिआरसीका विषयहरू बाँकी छन्। यी विषयहरू हल गर्नुको निम्ति फेरि पनि देशका प्रमुख पार्टीहरूको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता छ। मिलेर जानुपर्ने आजको जनताको जनमतले पनि हामीलाई मिलेर जाऊ भन्नको निम्ति जनताको जनमतले सन्देश हामीलाई त्यही दिएको छ। हामी सबैले गम्भीरतापूर्वक ग्रहण गर्नु र त्यहाँ कतिपय कानुन बनाउने क्षेत्रमा भएका त्रुटि छन् भने कानुन बनाउने ठाउँ भनेको यही सम्मानित सदन हो, यहाँ छलफल गर्नु। तर पनि अदालतले गरेका कतिपय फैसलाहरूलाई सम्मान गरेर हामीले तिनै तहका
खास गरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका संविधानमा उल्लेख भएका व्यवस्था अनुरूप क्षेत्राधिकारलाई अगाडि बढाएर हामी सुखी सहमतिको बिन्दु खोज्ने प्रयत्न गरियो भने हामीलाई पक्कै पनि देशका यी कतिपय अहिलेका समस्याहरूलाई अगाडि बढाउनको निम्ति सहज वातावरण बन्नेछ र हामीले सहजतापूर्वक समस्याहरू सुल्झाउन सक्नेछौँ र यसको निम्ति फेरि चाहिँ राज्यमा संविधानले स्थापित गरेका मूल्य मान्यताहरूलाई अगाडि बढाउनु र त्यसको निम्ति नागरिकले उठाएका सुशासनका क्षेत्रमा, कूटनीतिक क्षेत्रमा र आर्थिक सुधार गर्ने क्षेत्रमा कहीँ न कहीँ हामीले त्यस प्रकारको बिन्दु खोजेर प्रतिपक्षको भूमिका आलोचना गर्ने हो। तर फेरि पनि देशका प्रमुख मुद्दाहरूमा, देशका प्रमुख कतिपय समस्याहरू मिलेर जाने कुरामा हामीले त्यो प्रयत्न गर्यो भनेदेखि अगाडि बढ्न सकिन्छ। त्यसको निम्ति एउटा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले शान्ति प्रक्रियाका बाँकी कामहरू गर्न बाँकी रहेको कारणले दलहरू बीचमा एउटा सहमतिको आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले कतिपय कानुन बनाउने अवस्थामा समेत त्रुटिपूर्ण भएको कारणले त्यसलाई सच्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। पौडेलले देखिएको समस्याहरूलाई सहजतापूर्वक सुल्झाउने प्रयासहरूको आवश्यकता रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमको वार्षिकोत्सव उद्घाटन गर्नुभएको छ। आइतबार नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय भद्रकालीमा आयोजित वार्षिकोत्सव समारोहमा मन्त्री शर्माले उद्घाटन गर्नुभएको हो। नेपाल टेलिकम आज 19 वर्ष पूरा गरी 20औं वर्षमा प्रवेश गरेको छ। टेलिकमका 2,13,25,000 भन्दा बढी ग्राहक छन्। कम्पनीले हरेक वर्ष माघ 22मा वार्षिकोत्सव मनाउने गरेको छ। कम्पनीले मोबाइल टेलिफोन सेवा, GSM, GPRS, 3G र 4G सेवा दिइरहेको छ। कार्यक्रममा मन्त्री शर्मासँगै मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ आर्याल, नेपाल दूरसञ्चार प्रविधिका अध्यक्ष पुरुषोत्तम खनाल लगायत उपस्थित हुनुहुन्छ। विक्रम सम्वत 2032 असार 1 गते नेपाल दूरसञ्चार संस्थाको रूपमा भए पनि 2060 माघ 22 गते नेपाल दूरसञ्चार कम्पनीको रूपमा दर्ता भएको थियो। विक्रम सम्वत 2061 देखि यसलाई नेपाल टेलिकम भन्न थालियो। नेपाल सरकारको पूर्ण स्वामित्व रहेको टेलिकम विक्रम सम्वत 2061 वैशाख 1 गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा रूपान्तर गरियो। सरकारले सूचना प्रविधिको प्रयोग मार्फत नागरिकलाई प्रदान गरेका नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, भूमि अभिलेख व्यवस्थापन, स्थानीय पञ्चाधिकारी सम्बन्धी सेवाहरू, करसँग सम्बन्धित कार्यहरू आदि विभिन्न प्रकारका सेवाहरूलाई सरल, सुलभ र बिना अवरोध उपलब्ध गराउन सहयोग पुर्याउनु हामी सबैको साझा दायित्व हो। आजका दिनसम्ममा कम्पनीले करिब 3800 कर्मचारीबाट आफ्ना विविध उत्पादनहरू मार्फत देशभरिका 1 करोड भन्दा बढी ग्राहकहरूसम्म सेवा पुर्याएको छ। आगामी दिनमा जनताले प्रत्यक्ष लाभ महसुस गर्ने किसिमले आफ्ना सेवाहरूलाई परिमार्जन र उत्पादन गर्दै थप जनतासम्म पुग्नु आवश्यकता भएको छ। दुर्गम कार्यालयहरूमा कर्मचारी अभावले प्रभावकारी रूपमा सेवा सञ्चालन हुन नसकेको, मर्मत सेवामा सेवाग्राहीहरूको गुनासोलाई शीघ्र सम्बोधन नहुने आदि विद्यमान समस्याहरूलाई समाधान गरी ग्राहक सन्तुष्टिलाई उच्च प्राथमिकता दिन जरुरी भएको छ। कम्पनीको आर्थिक वर्ष 2078-79 को कुल राजस्व रु 44 अर्ब 37 करोड छ, जसमा खुद नाफा रु 8 अर्ब 47 करोड छ। कम्पनीको ग्राहक सेवा भोइस सेवातर्फ 2079 मङ्सिरसम्मको विवरणमा 2,13,25,000 भन्दा बढी रहेको छ। बैंक तथा विभिन्न निकायलाई तथ्याङ्क आदान प्रदान गर्न लिज सर्किटको सेवा समेत टेलिकमले दिने गरेको छ। कम्पनीमा हाल करिब 4000 कर्मचारी कार्यरत छन्। विक्रम सम्वत 1970 मा काठमाडौँमा म्याग्नेटो सिस्टमको स्थापना भई नेपालमा दूरसञ्चार सेवाको थलानी भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले सरकारबाट बाहिरिए पनि समर्थन कायम राख्ने निर्णय गरेको छ। राष्ट्रपाद्वारा आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछाने सरकारबाट पार्टी बाहिरिए पनि समर्थन कायम राख्ने बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रीहरूलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन कायम रहन्छ।
स्रोतका अनुसार सभापति लामिछानेलाई मन्त्री नबनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अडान लिएपछि राष्ट्रपालले सरकारबाट बाहिरिने निर्णय लिएको हो। साथै राष्ट्रपाललाई गृह मन्त्रालय पनि नदिने सन्देश प्रधानमन्त्री दाहालले दिएसँगै पार्टीले कडा निर्णय गरेको बताइएको छ। र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। अर्थात् हामीले बिर्सेको छैनौँ, दिएको छ। त्यसमा आकाश जमिनको फरक छ। म त्यो आकाश र जमिन बीच के फरक भएको थियो आज खुलेर तपाईहरुसँग कुराकानी गर्न पनि आएको छु र यो निर्णय भए पश्चात हाम्रा माननीय मन्त्रीज्यूहरूले आज नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ र हामी सरकारबाट बाहिर जाने निर्णय गरिसकेका छौँ। यो जानकारी गराउँछु म यहाँहरूलाई। मन्त्रालय हाम्रो एउटा सम्झौताभित्र बसेको हुनाले पावर शेयरिङ गर्दाखेरि कसले कुन कुन मन्त्रालय लिने भन्ने कुरा हामीले छुट्याएका हौँ। त्यसकारणले हामीलाई आओस् भन्ने कुरा गरेको प्रधानमन्त्रीज्यूले तपाईँ भएको हिसाबले भएको हो, तपाईँ उपप्रधान गृह भएको हुनाले अब अन्य तपाईँको साथीहरूको हकमा चाहिँ अलि नहोला कि गृह मन्त्रालय, किनभने एउटा सिनियर लिडरको हिसाबले र पार्टीकै सभापति भएको हुनाले हो भन्ने उहाँले भन्नुभएको। त्यस कारणले हो हामीले हाम्रो पार्टीभित्र हामीले पार्टीलाई भने अब मलाई भन्ने होइन, मेरो लागि भनिएको होइन। हामीले कहिले व्यक्तिको लागि भनेका छैनौँ। त्यो त तपाईँहरूको हेडलाइन हो नि, रविको मुह हो त तपाईँको हेडलाइन हो। मैले कहिले भनेको छ भने देखाउनु होला, मैले भनेको छैन। भोलि सरकार ढल्न सक्ला, फेरि त्यो एउटा त्यसको कारक चाहिँ बन्नु भएन। राजनीतिमा के भने त्यो चाहिँ इमानबाट बाहिरिन चाहिँ हुँदैन। हामीले समर्थन लिने बित्तिकै एउटा धारा आकर्षित हुने देखिन्छ, यद्यपि त्यसको व्याख्या बाँकी नै छ। त्यो गर्दा त हामी त त्यो व्यथितिको अथवा त्यो अस्थिरताको कारक बन्न हामी चाहँदैनौँ। त्यसले गर्दा छोड्नु पर्यो भने छोड्छौँ नि, तर सरकारै छोडेर सरकारलाई ढालि नै दिनुपर्ने गरी कुरा बिग्रेको त होइन नि त। खालि हामीले डेलिभर गर्न पाएनौँ भन्ने कुरा भएन। अरू त के बिग्रेको थियो? प्रधानमन्त्रीले मजाले काम गर्न दिनुभएको थियो, मैले बेस्ट पर्फर्म गर्ने पाएको थिएँ। त्यस कारणले अस्थिरताको कारक बन्न नचाहेको कारणले आइतबार केन्द्रीय कार्यालयमा बसेको राजसभाको केन्द्रीय समिति बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। अब आर्थिक समाचार। नेपाल राष्ट्रिय बैंकले मौद्रिक नीति मार्फत लागू गरेको शेयर धितो कर्जामा 12 करोड रुपैयाँको सीमा हटाउने पक्षमा सरकार र राष्ट्रिय बैंक सकारात्मक देखिएको छ। राष्ट्रिय बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा शेयर बजारलाई कडाई गर्न मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 4/12 को नीति लिएको थियो। तर चालू आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्रिय बैंकले 4 करोड हटाएर 12 करोड रुपैयाँको सीमा कायमै राखेको थियो। शेयर बजार 4/12 को नीतिको कारण संकटमा परेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र राष्ट्रिय बैंकको गभर्नर महाप्रसाद अधिकारी शेयर धितो कर्जाको 12 करोडको सीमा हटाउने पक्षमा सकारात्मक देखिएका छन्। अर्थमन्त्री पौडेलले शेयर धितो कर्जा लागू भएको 12 करोडको नीतिबारे अर्थ मन्त्रालय, राष्ट्रिय बैंक र सरोकारवाला निकायहरू बसेर छलफल गरी समस्या समाधान गर्न सकिने बताए। उनले बजारमा देखिएको तरलता ब्याज दर र शेयर बजारको 4/12 करोडको समस्याका विषयमा नीति समाधान खोज्न सकिने भन्दै त्यसको लागि गभर्नर समेत सकारात्मक रहेको बताए। गभर्नर अधिकारीले सरकारले लगाएको आयातमा प्रतिबन्ध र राष्ट्रिय बैंकले लिएको एलसीमा मार्जिनको व्यवस्था अस्थायी प्रकृतिको नीति हटाएको बताए। मुलुकको अर्थतन्त्र संकटमा पुग्ने अवस्था देखिएको समयमा शेयर धितो कर्जा लगायत अन्य नीति कडाई गरिएको उनको भनाइ छ। उनले राष्ट्रिय बैंकले व्यवसायीहरूलाई दिएका सुविधाहरू समेत अस्थायी भएकाले बिस्तारै हटाएको स्पष्ट पारे। गभर्नर अधिकारीले चालू आर्थिक वर्षको मौद्रिक नीति ल्याउने बेलामा मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्र ठूलो समस्या रहेको बताए। उनले त्यो बेला 12.8% चालू खाता घाटामा रहेको स्मरण गरे। राष्ट्रिय बैंकले गत आर्थिक वर्षको मौद्रिक नीतिमा मार्जिन प्रकृतिको शेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा एउटा इजाजत पत्र प्राप्त संस्थाबाट अधिकतम 4 करोड र सबै इजाजत पत्र संस्थाबाट अधिकतम 12 करोड कायम गरेको थियो। तर चालू आर्थिक वर्षको मौद्रिक नीतिबाट 12 करोड भन्दा माथिको मार्जिन प्रकृतिको शेयर धितो कर्जा लिएका ऋणीलाई उक्त ऋण 12 करोडमा झार्ने व्यवस्था गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको आइतबार निधन भएको छ। उनी 79 वर्षका थिए। मुशर्रफ लामो समयदेखि एमाइलोइडोसिस रोगबाट पीडित थिए। उनको दुबईको अस्पतालमा उपचार भइरहेको थियो। परवेज मुशर्रफ 20 जुन 2001 देखि 18 अगस्त 2008 सम्म पाकिस्तानको राष्ट्रपति थिए। मे 2016 देखि देशद्रोहीको आरोपको सामना गरिरहेका परवेज मुशर्रफलाई पाकिस्तानी अदालतले फरार घोषित गरेको थियो। त्यसपछि उनी दुबई भागेका थिए। मुशर्रफ केही महिनादेखि अस्पतालमा भर्ना भएका थिए। ट्विटरमा जानकारी दिँदै उनको परिवारले उनी एमाइलोइडोसिस नामक रोगबाट ग्रसित भएकाले उनका सबै अङ्गले काम गर्न छोडेको बताएको थियो। एमाइलोइडोसिस मानव शरीरमा एमाइलोइड नामक असामान्य प्रोटिन बन्न थालेपछि यो मुटु, मृगौला, कलेजो, स्नायु प्रणाली, मस्तिष्क आदि अङ्गहरूमा जम्मा हुन थाल्छ, जसका कारण यी अङ्गका तन्तुहरूले राम्रोसँग काम गर्न सक्दैनन्। सन् 1998 मा तत्कालीन पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले परवेज मुशर्रफलाई विश्वास गर्दै पाकिस्तानी सेनाको प्रमुख बनाएका थिए। तर एक वर्षपछि 1979 मा जनरल मुशर्रफले नवाज शरीफलाई सत्याच्युत गरेर पाकिस्तानको तानाशाह बने। नवाज शरीफले सत्ता सम्हाल्ने बित्तिकै परिवारसहित पाकिस्तान छोड्नु परेको थियो। सत्तामा रहँदा जनरल मुशर्रफले बलुचिस्तानमा स्वतन्त्रताको माग गर्नेहरूलाई दमन गरेका थिए। त्यहाँ सयौं मानिस मारिए। यही कारण बलुच महिलाले जनरल मुशर्रफलाई विश्वव्यापी आतंकवादी घोषणा गर्न अमेरिकासँग माग गरेका थिए। अमेरिकाले आफ्नो देशको महत्त्वपूर्ण सैनिक क्षेत्रहरूको जासुसी गरेको आरोप लगाएको एउटा ठूलो चिनिया बेलुनलाई खसालेको छ। अमेरिकी रक्षा मन्त्रालयले लडाकु विमान प्रयोग गरी समुद्री क्षेत्रमा बेलुन खसालेको जनाएको छ। राष्ट्रपति जो बाइडेनले बेलुन खसाल्न अनुमति दिएको थियो। साउथ क्यारोलिनाको तटीय क्षेत्र पार गरेको चिनिया बेलुनलाई गोली हानेर खसाल्ने पाइलटहरूलाई राष्ट्रपति बाइडेनले बधाई दिनुभएको छ। यसअघि चीनले मौसम अवलोकनका लागि छोडिएका बेलुन बाटो बिराएर पुगेको जनाएको थियो। अमेरिकाले बेलुन खसालेकोमा चीनले असन्तुष्टि जनाएको बीबीसीले जनाएको छ। अमेरिकी हवाई क्षेत्रमा बेलुन देखिएपछि 80 शुक्रबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकनले चीनको भ्रमण स्थगित गर्नुभएको थियो। अब खेल समाचार। शेर बहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा आइतबार सशस्त्र प्रहरी बलको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा भएको खेलको पहिलो सेट 25-17 ले जितेको एपीएफले दोस्रो सेटमा 25-17 को जित निकालेको थियो। तेस्रो सेटमा निरीह बनेको आर्मी 15 अङ्क मात्र बनाउन सक्यो। शनिबारदेखि सुरु भएको प्रतियोगिता को पहिलो खेलमा आर्मी न्यू डायमन्ड क्लबसँग सोझो सेटमै पराजित भएको थियो। एपीएफले भने नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गरेको थियो। आज हुने दोस्रो खेलमा नेपाल पुलिस क्लब र न्यू डायमन्ड आम्ने सामने हुँदैछन्। प्रतियोगितामा यिनै 4 टिम सहभागी छन्। प्रतियोगिताको विजेताले 3 लाख तथा उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुनेले 75,000 प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीलाई 50,000 तथा विधिगत उत्कृष्ट खेलाडीलाई जर्नही 15,000 प्रदान गर्ने आयोजकको तयारी छ। एक उदीयमान खेलाडीले 15,000 प्राप्त गर्नेछन् भने प्रत्येक खेलको प्लेयर अफ द म्याचले 10,000 प्राप्त गर्नेछन्। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।